कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा आज सुनवाई हुने भएको छ। पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दर्ता गराएको उक्त रिट गत आइतबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको इजलासमा परे पनि हेर्न नमिल्ने भएसँगै आज पुनः सुनवाई हुँदैछ। आजका लागि सो रिटको पेशी न्यायाधीश द्वय सपना मल्ल प्रधान र सुषमा लता माथेमाको संयुक्त इजलासमा तोकिएको छ। पेशी पहिलो नम्बरमा नै रहेकाले आज अन्तिम फैसला आउने सम्भावना बढी देखिन्छ। नेकपा एमाले संसदीय दलका नेता कार्कीले भदौ 6 गते नेपाली काँग्रेसका नेता समेत रहेका मुख्यमन्त्री थापाले संविधान विपरीत विश्वासको मत लिएको भन्दै सर्वोच्चमा रिट दर्ता गराएका थिए। विश्वासको मत लिँदा प्रदेशसभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्यले समेत मत दिएको भन्दै सभाध्यक्ष गर्नेलाई मतदानको अधिकार नरहेको दावी रिट निवेदनमा गरिएको हो। उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै भदौ 7 गते न्यायाधीश ईश्वर प्रसाद खतिवडाले कारण देखाओ आदेश जारी गरेका थिए। खतिवडाले कोशी सरकारलाई संविधान सम्मत मान्न नसकिने बताएका थिए। भदौ 6 गते कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा, प्रदेश सभा सचिवालयलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। मुख्यमन्त्री थापाले यही भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। त्यसअघि पनि थापाको सरकार संविधान विपरीत रहेको भन्दै सर्वोच्च अदालतले असंवैधानिक घोषणा गरेको थियो।